नमस्ते अनुरोध हिपहप खोजीको नयाँ व्यवसायमा स्वागत छ। आज पनि म विभिन्न नेपाली हिपहप सम्बन्धी न्युजहरू लिएर उपस्थित भएको छु। यदि भिडियोमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस्। भन्दै आजको मुख्य विषयतिर प्रस्थान गर्न चाहन्छु पहिलो अपडेटबाट। त्यसै गरी आज मेरो हातमा प्राप्त भएको पहिलो अपडेट रहेको छ, यो चाहिँ पूर्वेली साइफर रहेको छ। लोकल टिमले चाहिँ पूर्वेली साइफर गरिरहँदाखेरि पूर्वेली पारा रहेको छ। यो चाहिँ एपिसोड 2 चाहिँ सार्वजनिक भएको छ। एपिसोड 1 3000 माथि भ्युज कमाइसकेको थियो। यो सँग हेर्न सुत्नु भएको छ भने लोकल टिमको युट्युब च्यानलमा रहेको छ, तपाईँले गएर चेक गर्न सक्नुहुनेछ। त्यसै गरी आजको लागि दोस्रो अपडेट रहेको छ, मैले मानस दाईको तर्फबाट लिएको छु। मानस दाईको चाहिँ इन्स्टामा चाहिँ फेक एकाउन्ट चाहिँ खोलिएको छ र त्योबाट चाहिँ तपाईँलाई कुनै पनि म्यासेज आयो भने रेस्पोन्ड नगरिदिनु होला र त्यो आइडीलाई चाहिँ रिपोर्ट गरिदिनु होला भनेर रहेको छ। सबैले गएर रिपोर्ट गर्न सक्नुहुनेछ, मैले आइडी देखाइरहेको छु। त्यसै गरी आज प्राप्त भएको अर्को अपडेट रहेको छ, यो चाहिँ एङ्ग्री अपडेट रहेको छ एस्टिमेनको तर्फबाट। एस्टिमेन चाहिँ टिकटकमा लाइभ आउनु भएको थियो र टिकटकमा लाइभ आउने क्रममा चाहिँ कसैले चाहिँ यमबुद्धको गीत बजाएर चाहिँ चल्न खोजेको जस्तो कुरो गरिरहँदाखेरि उहाँ चाहिँ धेरै नै रिसाउनु भएको छ र उहाँले भिटेन डङ लाउरे लगायत थुप्रै ऱ्यापरहरूको बारेमा कुराकानी गर्नुभएको छ। तपाईँले हेर्न सक्नुहुनेछ के भन्नुभएको छ एस्टिमेनले भनेर। समीर भाइ यमदाईको गीत बजाएर इमोसनल ब्ल्याकमेल नगर न रे। यमदाईको गीत बजाएर इमोसनल ब्ल्याकमेल गर्न खोजेको होइन क्या फकिङ तिमीहरूलाई मुजी। मैले केही गर्दा नि चित्त नबुझ्ने हो। मैले भनेको थिएँ त्यहाँनिर म गीत बजाउँछु को कसलाई कुन कुन गीत बजाउन मन लाग्यो भनेर, अनि एकजनाको रिक्वेस्ट आएको थियो कि यमदाईको गीत सुन्न मन लाग्यो भनेर, त्यसैले प्ले गरेको बुझ्यो। यमदाई बितेको त्यो कुरै छैन क्या, त्यो इमोसनल ब्ल्याङ्क कुरा रन्डे। तिमीहरू के भएको क्या मुजी, तिमीहरूलाई मदेखि चित्त नबुझे चाहिँ के नबुझेको कुरा के हो वास्तवमा हुन्छ नि। अब मैले यमबुद्धको गीत पनि गाउन नमिल्ने, वाट द टकिङ भाइ रन्डी। तिमीहरू भएको चाहिँ कस्तोमा साइको हराउँछ क्या हो यार, वाट के सोचेर गाइरहेको छु यार। लिरिक्स सबै आउनुपर्छ भन्छ, आउँछ क्या लिरिक्स आउँछ कि? सधैँ नगाई सधैँ गाउन छोडेपछि त आफ्नै गीत त बिर्सिन्छ कि? पुरै लिरिक्स गाएँ भने चाहिँ यमबुद्धको पुरै गीत गाएँ गाउन आएँ भने चाहिँ म राम्रो भएँ, अनि मैले त्यो लिरिक्स ठाउँ ठाउँमा हल्का बिर्सेँ भने चाहिँ म नराम्रो भएँ अब तिमीहरूको लागि। अरे यम दाईको गीत बजाउनु न दाई भनेपछि त बजाएको त त्यो तिमीहरूलाई यम दाईको गीत के बजाएर गाएर तिमीहरूलाई इमोसनल बनाउ इमोसनल के तेरो छोरी लिन थालेको छ र मैले तँलाई इमोसनल बनाएर मपट्टि मेरो कुराहरू तँलाई के मेनिपुलेट गर्नु खोजेको छ र छैन वाट द फक क्या। तिमीहरूलाई जे गर्यो नि चित्त बुझ्दैन यार। राम्रोसँग लाइभ आएर राम्रो कुरा गरिरहेछु राम्रो बोलिरहेछु, त्यसै माइन्ड खराब बनाइदिन्छ है तिमीहरू। तिमीहरू फोकटमा दिमाग खराब हुने कुरा नगर न यार प्लिज क्या फकर। त्यसै क्या मलाई त्यो सोचै आएको थिएन होइन, यमदाईको गीत बजाएर इमोसनल क्या यार। यमदाई गीत बजाएर किन इमोसनल बनाउने हो र भनेको के छ र भनेको खोइ के कुराले चाहिँ इमोसनल हुन्छ तिमीहरू। यमन दाईको गीत मैले गाएर अनि ठाउँ ठाउँमा बिगार्दैमा के म नराम्रो भएँ कि? तँलाई आउँछ सबै यमन दाईको गीत गाउनलाई? कस्तो कुरा गर्छ यार, छोडिदिउँ यो कुरा है छोडिदिउँ। साकार र मेरो स्ट्याक रिमिक्स मसँग छ है केटाहरू, चाँडै आउँछ होइन। साकार अहिले छैन नि त, ऊ आएपछि स्योर है। साकार सुन्यो होला त्यही, मैले स्ट्याक होइन स्ट्याक उसको अलरेडी रिलिज गरिसकेको छ, जसले सुन्नु भएको छैन गएर सुन्नु होइन। अनि अब स्ट्याकको रिमिक्सको लागि मैले काम गरिसकेको थिएँ, तर बिचमा आएर पछि अब यताउति भयो नि त लास्ट टाइम साकारसँगको। अनि अहिले त्यो गीत चाहिँ अहिले मसँग रेडी छ स्ट्याकको रिमिक्स साकार एक्स एस्टिमेन, तर केही कारणवश अब अहिले अलि आउँदैन, अलिकति टाइम लाग्छ होइन। तर सुन सागर ब्याक हुने बित्तिकै
त्यो गीत के गर्ने भनेर चाहिँ अनि हाम्रो सल्लाह हुन्छ है त केटाहरू सबलाई धेरै माया छ यार हेट नफैलाउँ न यार तिमीहरू के भएको वाट द हेक यार तिमीहरू के हो यार राम्रो काममा ध्यान दिउँ न फोकस गरौँ न के गर्ने हो के नगर्ने हो भने तिमीहरू जे पाए त्यही कुरा गर्ने यार जे पाए त्यही बोल्ने तिमीहरूलाई के चाहेको के यार चाहेको के खोइ म दोङदाई पनि चिन्छु दोङदाईले खोइ मलाई तिमी अगाडि आएर भाइ के गएको यस्तो जे पाए त्यही अटोट्युन युज गरे त कहिले भन्दैन त मलाई दाइले दोङदाईले जो पनि खोइ साकार तिमीहरूलाई साकार मनपर्छ होइन खोइ साकार मलाई हामी म लास्ट टाइम म कति धेरै टाइम स्पेन्ड गरेँ उसँग होइन साकार दाईसँग होइन कहिले भनेन एस्टी तिमी व्याक छौ ए भनेन त त्यस्तो मलाई कहिले भनेन त्यो अटोट्युनको युज गर्यो व्याक गीत कहिले भनेन त मलाई त्यो बब बाल छ जे गरिरहेछौ बब बाल गर जे गर्दैछौ बब बाल गरिरहेछौ तिमी नै हो अब गर्ने तिमीले नै हो यस्तै यस्तै पारा ल्याउनुपर्छ भनेर मोटिभेट गर्छ यार तिमीहरूको फेभरेट ऱ्यापरहरूले दाईहरू हो क्या सपोर्ट गर्छ यार कहिले पनि भन्दैन मलाई त्यस्तो कसैले भनेको छैन क्या जो पनि होस् न अनि यहाँ भन् जसले चाहिँ जे नराम बोल्छ नि त्यो चाहिँ तिमीहरू क्या खोइ कहाँ के खाएर आउँछ भाङ खाएर आउँछ कि गाँजा खाएर आउँछ तिमीहरू होइन अनि त्यसै गराए गराउने होइन गाली गर्ने त्यसै फोकटमा होइन तिमीहरूलाई मनपर्ने दाईहरूले तिमीहरूलाई मनपर्ने ऱ्यापरहरूले कहिले नराम भन्दैन यार भेटी मलाई राम्रै भनिरह हुन्छ राम्रो कुरा हुन्छ हाम्रो राम्रो सम्बन्ध छ कति मायाले बोल्छ मैले नि रेस्पेक्ट गरेर बोल्छु दाई भन्छु मभन्दा सानो छ नि भाइ भन्छु के कस्तो छ हामी सबैसँग जो जो भेट्छ नि सबैसँग राम्रो कुरा हुन्छ कि राम्रो सरसल्लाह हुन्छ के गर्ने के नगर्ने भन्ने अनि तिमीहरूलाई चाहिँ लाग्छ कि यिनीहरू यस्तो यो खतरा त्यो खतरा हो अब आफ्नो ठाउँमा हरेक सबै चिजको हुँदैन क्या ब्रो आफ्नो ठाउँमा सबैजना राम्रो हुन्छ अब लाउरे दाईको हिसाबमा राम्रो छ एमसिप्लो दाईको हिसाबमा दामी छ भिटेनको सबै आफ्नो ठाउँमा आफ्नो एउटा स्किलले गर्दाखेरि राम्रो छ क्या हुन्छ नि होला तिम्रो लागि सायद नै म व्याक होला होइन तर मलाई थाहा छ नि त मेरो विशेषता होइन म के हो भने त्यो त मलाई थाहा छ नि ब्रो होइन अनि मलाई सुन्नेहरूले पनि त सपोर्ट गरिरहेको छ छैन र गरिरहेको छ त्यसै गरी आजको लागि अर्को अपडेट रहेको छ यो चाहिँ गुड न्युज रहेको छ हप्याकको फ्यानहरूको लागि तपाईँहरूलाई थाहा छ हप्याकको थोरै समस्या भएको थियो त्यो समस्या चाहिँ अहिले हल भएको छ र हप्याक दाई चाहिँ ठिक हुनुहुन्छ भनेर उहाँले म्यासेज गर्नुभएको छ र उहाँ चाहिँ कन्सर्ट गर्नुहुँदैछ कन्सर्टको लागि उहाँलाई सम्पर्क गर्न सक्नुहुनेछ भनेर नम्बर पनि छोड्नु भएको छ र छोटो म्यासेज पनि दिनुभएको छ अनि हप्याक दाईको फ्यानहरू कतिको खुसी हुनुहुन्छ यो न्युज सुनेर तपाईँले कमेन्ट पनि गर्न सक्नुहुनेछ सबैलाई नमस्ते म चाहिँ मिलनजङ कुमार एके हप्याक अनि अहिले चाहिँ म शारीरिक रूपले एकदम स्वस्थ छु है मलाई दिमागी बिमारी थिएँ अहिले निको भएको छु अब चाहिँ मैले नेपालभर बबाल वाइल्ड कन्सर्ट गर्दैछु बानी भयो ऱ्याप बिना बस्न नसक्ने मेरो बानी भयो अब भनेको बबाल वाइल्ड कन्सर्ट हुन्छ मेरो अनि कन्सर्टको लागि चाहिँ माथिको दुईवटा नम्बर हुन्छ त्यो नम्बरमा कल गरेर